जुन तपाईले मेडिकलमा यो म्याट पढ्नुपर्छ यसमा विशेष गरी टपिकहरूलाई कसरी राखिएको हुन्छ त भन्नुहुन्छ भने मेन रूपमा है यसमा के पढ्नुपर्छ तपाईहरुले भन्नुहुन्छ भने तीनवटा खण्ड हुन्छ मुख्य रूपमा। एउटा भनेको भर्बल पार्ट हुन्छ है, एउटा भनेको के हुन्छ भर्बल पार्ट हुन्छ, त्यसैगरी अर्को भनेको तपाईको नन भर्बल पार्ट हुन्छ है। अब जसरी जसरी यसलाई चाहिँ टुक्र्याएर सिलेबसमा राखे तापनि मुख्य रूपमा हुने भनेको भर्बल पार्ट, नन भर्बल पार्ट र के हुन्छ तपाईको न्यूमेरिकल पार्ट गरेर विशेष गरी यो तीनवटा पार्टमा यसलाई डिभाइड गरेर पढ्नुपर्छ। भर्बल पार्टमा के हुन्छ भन्दाखेरि भर्बल पार्टमा चाहिँ तपाईहरुको ल्याङ्ग्वेज बेस्ड प्रब्लमहरु हुन्छन् है। जस्तो यसमा डिस्टेन्स एन्ड डाइरेक्सनको कुराहरु आउँछ, र्याङ्किङ अर्डरका कुराहरु आउँछन् है। त्यसैगरी यसमा इन्डक्सन डिडक्सनका कुराहरु आउँछन् भर्बल पार्टमा। त्यसैगरी नन भर्बल पार्टमा के आउँछ भन्नुहुन्छ भने नन भर्बल पार्टमा चित्रसँग रिलेटेड कुराहरु, कुनै पनि फिगरको सिरिज कसरी कन्टिन्युटी हुन्छ, फिगरहरु बीचको रिलेसन के हुन्छ, फिगरहरु मध्ये अड एन्ड आउट केलाई गर्ने हो, फिगर म्याट्रिक्स के हो, मिरर इमेज वाटर इमेज के हो, यो कुराहरु हाम्रो नन भर्बलमा आउँछ। र न्यूमेरिकल पार्टमा के आउँछ भन्नुहुन्छ भने तपाईहरुले विशेष गरी स्कुल लेभलमा पढेका टपिकहरु जस्तो रेशियो, एभरेज है, त्यसैगरी टाइम एन्ड वर्क, त्यसैगरी तपाईको प्रॉफिट एन्ड लस, त्यसैगरी नम्बर म्याट्रिक्सका कुराहरु अनि सिरिजका कुराहरु, एनालोजीका क्लासिफिकेसनका कुराहरु चाहिँ तपाईको केमा आउँछ त न्यूमेरिकल पार्टमा आउँछ। र यो न्यूमेरिकल पार्टको पनि के हो त टाइम एन्ड वर्कबाट चाहिँ तपाईहरुलाई मैले आजको क्लास चाहिँ सुरु गर्छु है। न्यूमेरिकल पार्टको पनि के त टाइम एन्ड वर्कबाट हाम्रो क्लास सुरु हुन्छ। ल त्यसो भने अब धेरैले चाहिँ स्कुलमा यो गाह्रो पनि भन्ने गरेको टपिक हो, तर यसलाई सही तरिकाले तपाईहरुले पढ्न सक्नुभयो भने गाह्रो तपाईहरुलाई हुँदैन है। ल त्यसो भने अब हेर्नुस् त, जस्तो अब यहाँनिर एउटा क्वेशन राखेको छ। अब यसलाई हामी पहिला कसरी गर्थ्यौं र अब कसरी गर्ने हेर्नुस् त। ए एन्ड बी क्यान डु अ जब एलोन इन 20 days एन्ड 30 days रेस्पेक्टिभली, इन हाउ मेनी डेज द जब विल बी फिनिश्ड इफ दे वर्क टुगेदर भनेर भनेको छ है। कसरी गरिन्थ्यो त पहिला भन्दा हेर्नुस् त, पहिलाको म तरिका सिकाउँछु। ए ले के गर्छ रे 20 दिनमा गर्छ रे, कुनै काम गर्न ए लाई 20 days लाग्छ है। त्यसैगरी त्यही काम गर्न बी लाई कति डेज लाग्छ त 30 days लाग्छ। त्यसो भने अब 1 day वर्क निकाल्थ्यौं हामी है। के गर्थ्यौं त 1 day वर्क निकाल्थ्यौं है। के गर्थ्यौं 1 day वर्क निकाल्थ्यौं हो। 1 day वर्क निकाल्दा ए ले एक दिनमा, ए ले एउटा काम 20 दिनमा गर्छ भने एक दिनमा ए ले 1/20 काम गर्छ। अब बी ले के गर्छ, एउटा काम गर्न 30 दिन लाउँछ भने एक दिनमा बी ले कति काम गर्छ, एक काम हुने 30 काम गर्छ। त्यसपछि हामी अब ए र बी को के निकाल्थ्यौं त 1 day वर्क निकाल्थ्यौं। यति गर्दा ए ले एक दिनमा 1/20 गर्छ भने बी ले एक दिनमा त्यही कामको 1/30 गर्छ। त्यसपछि यसलाई एलसीएम लियो भने अब 60 भयो हैन। 20 तिया 60, 30 दुना 60, 5 का मुनि के भयो त 60 भयो। यो भनेको एक दिनमा उनीहरुले एक का मुनि 12 काम गर्छन् ए र बी ले। भनेपछि कम्प्लिट काम सक्न ए र बी लाई कति समय लाग्छ भन्दा 1 डिवाइडेड बाइ के गरिन्थ्यो 1 का मुनि 12 गरिन्थ्यो। यो भनेको 1 * 12 का मुनि 1 भनेको कति भयो त 12 दिन भयो है। यसरी गरिन्थ्यो। ल धेरैले यसको आन्सर सी भनिसकेको छ है। पहिला हामीले स्कुल लेभलमा गर्दा यसलाई के गरेको हो त यसरी गरेको। तर अब हेर है त, अब यसरी गर्दाखेरि के हुन्छ आन्सर त आयो, ठुलो कुरा भएन। तर कम्पिटिटिभ एक्जाममा जब तिमीले क्वेशनहरु गर्छौ के हुन्छ भन्दाखेरि कम्पिटिटिभ एक्जाममा जुन क्वेशनहरु डिल गर्ने हो त्यसमा त टाइमले म्याटर गर्छ है। कति समय लगाएर यसको आन्सर निकाल्छौ भन्ने कुराले म्याटर गर्छ। त्यो भएको कारणले गर्दा तिमीहरुले अब यसरी फ्र्याक्सनमा काम गर्दा तिमीहरुलाई के हुन्छ टाइम धेरै लाग्छ है। त्यही भएर तिमीहरु के गर्दैनौ अब फ्र्याक्सनमा काम गर्दैनौ। सकेसम्म फ्र्याक्सनलाई हामी एभोइड गर्छौं। जुन 1 day वर्क फ्र्याक्सनको रूपमा यसलाई एभोइड गर्न के गर्नुपर्छ त भन्छौ भनेदेखि ल अब वर्कको कन्सेप्ट के हो त्यतातिर म जान्छु है त। ल हेर, त्यसो भने हेर के हो त भन्छौ भने वर्क भनेको हामीलाई चाहिँ फिजिक्सको टर्म्समा जाने हैन है। हामीलाई वर्क भनेको के हो भन्छौ भने जुन इफिसियन्सीले मान्छेले काम गर्छ, कुन इफिसियन्सीले काम गर्छ र कति समयमा त्यो काम सक्छ त्यसको के हो त प्रोडक्ट चाहिँ के हो वर्क डन हो। ठीक छ। अब हेर ए ले पनि त्यही काम गर्दैछ 20 दिनमा, बी ले त्यही काम 30 दिनमा गर्दैछ भन्नुको मतलब वर्क के छ फिक्स छ। हेर त वर्क के छ तिम्रो कन्स्टेन्ट छ। वर्क कन्स्टेन्ट छ भने अब हेर त इफिसियन्सी र टाइमको बीच कस्तो रिलेसन भयो, डाइरेक्ट कि इन्भर्स भन त। वर्क कन्स्टेन्ट छ भने इफिसियन्सी ई भनेको इफिसियन्सी र टी टाइमको बीचमा के भयो त इन्भर्स रिलेसन भयो है। इफिसियन्सी चाहिँ तिम्रो के भयो त टाइमसँग इन्भर्सली प्रोपोर्सनल भयो, अथवा टाइम चाहिँ के भयो भन्छौ भने इफिसियन्सीसँग इन्भर्सली प्रोपोर्सनल भयो। इफिसियन्सी भनेको के हो भन्छौ भनेदेखि
युनिट टाइमको वर्क डन हो है। इफिसियन्सी भनेको के हो त भन्दा युनिट टाइमको के हो वर्क डन हो। युनिट टाइम भनेको 1 युनिट टाइममा कति काम हुन्छ त्यो चाहिँ तिम्रो के हो त इफिसियन्सी हो। त्यसो भने हेर जति धेरै ठीक छ। अब हेर त जति हामी के गर्छौं इफिसियन्सीलाई बढाउँछौं त्यति नै त्यो काम सक्न लाग्ने समय के हुन्छ कम हुन्छ। अनि जति कम इफिसियन्सीले काम गर्छौं त्यति नै यो काम सकाउन लाग्ने समय के हुन्छ त बढ्छ। यो कुरा बुझ्यौ है। यो कुरा सबैले बुझ्यौ हैन? यहाँसम्म कसैलाई केही डाउट छ भन त। यो बेसिक कुरा हो है, यो सबैले बुझेकै छ, गाह्रो कुरै छैन। इफिसियन्सी र टाइमको के हुन्छ इन्भर्स रिलेसन हुन्छ। त्यसो भने अब हेर काम गर्दा कसरी काम हुन्छ ल राम्रोसँग हेर है त। जस्तो ए ले काम गर्न सक्छ, बी ले काम गर्न सक्छ, अनि ए र बी ले सँगै पनि काम गर्न सक्छन्। इफिसियन्सी भनेको त के रहेछ युनिट टाइमको काम भनेको यदि हाम्रो दुईजना व्यक्तिहरूको समय डेजमा दिएको छ भने उनीहरूले 1 डेमा गर्ने काम इफिसियन्सी भयो ठीक छ। यदि उनीहरूले के छ यो कुनै पनि काम गर्न लाग्ने समय घण्टामा आवरमा छ भने उनीहरूले 1 आवरमा गर्ने काम उनीहरूको इफिसियन्सी भयो। त्यसैले इफिसियन्सी भनेको मानौ है त ए ले E1 इफिसियन्सीले काम गर्छ र बी ले के गर्छ E2 इफिसियन्सीले काम गर्छ भने अब के हो ए र बी ले सँगै काम गर्दा इफिसियन्सी भनेको त 1 डे वर्क त हामीले पहिलेदेखि जोड्दै आएको के ए र बी को भन्छ ए र बी ले सँगै काम गर्दा के हुन्छ E1 प्लस के हुन्छ E2 इफिसियन्सीले काम हुन्छ। त्यसपछि अब टाइमको कुरा गर्छौ भने हेर त टाइमको कुरा गर्छौ भने ए ले कुनै काम T1 टाइममा गर्छ त्यही काम गर्न बी लाई T2 टाइम लाग्छ र ए र बी ले गर्दा कम्बाइन्ड टाइम चाहिँ के लाग्छ यदि TC लाग्छ भने हेर त मैले के भनेको छु जसले गरे पनि वर्क के हुन्छ फिक्स्ड हुन्छ वर्क कन्स्टेन्ट हुन्छ भनेको हो कि हैन। त्यसैले इफिसियन्सी र टाइमलाई कि तिमीले के गर्यौ मल्टिप्लाई गर्यौ भने के हुन्छ वर्क आउँछ। त्यसैले हेर त हामी के लेख्न सक्छौं ए को लागि वर्क डन भनेको कति हो ए को हिसाबले E1 * T1 हो, बी को हिसाबले E2 * के हो त T2 हो। अनि ए र बी ले कम्बाइन्ड रूपमा गर्दाखेरि यो वर्क डन भनेको के हुन्छ त E1 + E2 * के हुन्छ कम्बाइन्ड टाइम TC सँग के हुन्छ बराबर हुन्छ। ल यसबाट आवश्यकता अनुसार तिमीलाई के सोधेको छ त्यो भ्यालु तिमीले निकाल्न सक्छौ है। यो कति क्लासको यो स्कुल लेभलकै कुरा हुन्छ। तिम्रो म्याथमा के हुन्छ भने जो मैले अघि पनि भनिसके न्युमेरिकल पार्टमा भएका टपिकहरु भनेको प्रॉफिट एन्ड लस, टाइम एन्ड वर्क रेशियो, एभरेज हैन यस्तै कुराहरु पढ्नु पर्छ है त। ल त्यसो भने यो कन्सेप्ट बुझेनौ भन त सबैले बुझ्यौ यो के हो सबैको केसमा वर्क डन हो है। टाइम वाला बुझिएन ओके यहाँ हेर त टाइम वाला हेर त यो कम्बाइन्ड टाइम TC लेखेको है। कम्बाइन्ड टाइम तिम्रो के लेखेको त TC चाहिँ के हो त कम्बाइन्ड टाइम लेखेको हो है। E1 T1 र E2 T2 इक्वल हो किन हेर त उनीहरूले के गर्दैछन् ए ले गरे पनि त्यही काम हो बी ले गरे पनि त्यही काम हो ए र बी ले सँगै गर्दा पनि त्यही काम हो कि हैन। त्यसैले हेर त वर्क के हुने भयो कन्स्टेन्ट हुने भयो कि भएन। त्यसैले ए को हिसाबले हेर त वर्क डन के भयो E1 * T1 हो कि हैन। त्यही काम बी ले पनि गर्दैछ भनेपछि बी को हिसाबले त्यही काम गर्नलाई कति समय लाग्छ T2 टाइम लाग्छ E2 इफिसियन्सीले गर्दा भन्छ E2 * T2 भनेको त त्यही काम गर्नको लागि बी को केस आयो। त्यसैगरी ए र बी ले सँगै मिलेर काम गरे भने के भयो र त E1 + E2 इफिसियन्सी भयो उनीहरुको अनि कम्बाइन्ड टाइम TC। अब यसमा के को भ्यालु निकाल्नु पर्ने छ क्वेशन अनुसार त्यो हामी निकाल्न सक्छौं। TC = T1 + T2 हुँदैन कसरी हुन्छ त्यस्तो त हुँदैन नि यहाँ हेर त ए ले त्यही काम 20 दिनमा गर्छ बी ले त्यही काम 30 दिनमा गर्छ। सँगै मिलेर गरे भने त 20 दिन र 30 दिन भन्दा नि कम समय लाग्नु पर्दैन। सँगै मिलेर गर्दा चाहिँ 20 + 30 50 दिन लाग्ने हो त भन त होइन। टाइम जोड्न मिल्दैन तिमीले के जोड्न मिल्छ इफिसियन्सी अथवा 1 डे वर्कलाई चाहिँ जोड्न मिल्छ। T1 + T2 TC होइन T1 + T2 TC होइन त्यस्तो हुन्छ त। ए ले कुनै काम 20 दिनमा गर्छ त्यही काम गर्न बी लाई चाहिँ 20 कति 30 दिन लाग्छ भने ए र बी सँगै मिले भने त 20 दिन र 30 दिन भन्दा पनि कम समयमा सकिनु परेन र भयो। यो कुरा बुझेनौ भयो। यति कुरा बुझ्यौ भने फेरि यो इफिसियन्सी वाला क्वेशनमा पनि म यसलाई रिपिट गर्छु चिन्ता मान्नु पर्दैन। प्र्याक्टिकली नि सोच्नु पर्यो प्र्याक्टिकली नि सोच्नु पर्यो। ल अब हेर है त अब हामीले अघि गरेको कुरा सरसर्ती हेर है त। ए ले एक दिनमा कति काम गर्यो 1 का मुनि 20 काम गर्यो अहिलेको हिसाबले अनि बी ले कति काम गर्यो 1 का मुनि 30। अब हामीलाई के गर्नु छैन भने यो 1 डे वर्क भनेको हाम्रो इफिसियन्सी हो यसलाई के गर्नु छैन फ्र्याक्सनमा काम गर्नु छैन। त्यसो भने हामी के गर्न सक्छौं भन्छौ भने हेर है हामी यो 1 डे वर्क ए को 1 डे वर्कलाई पनि बी को 1 डे वर्कलाई पनि के गरौँ यस्तो संख्याले मल्टिप्लाई गरौँ जुन के होस् त 20 ले पनि पर्फेक्टली डिभिजिबल होस् 30 ले पनि के होस् 30 ले पनि पर्फेक्टली डिभिजिबल होस्। त्यस्तो संख्या कति हो हेर त अब 20 ले पनि 30 ले पनि पर्फेक्टली डिभाइड गर्ने संख्या त करोडौं हुन्छन् है करोडौं हुन्छन्। तर त्यो मध्ये पनि हामी के गर्ने त्यो मध्ये पनि यिनीहरुको हामी के लिने एलसीएम लिने। यो एलसीएम नै के हो त हाम्रो
टोटल के हो त वर्क लियो भने हामीलाई सजिलो हुन्छ है। यो एलसीएम नै टोटल वर्क लियो भने अब हेर त 1/20 1/30 हेर त यसको एलसीएम 20 र 30 को एलसीएम भनेको के भन त लोएस्ट कमन मल्टिपल। लोएस्ट कमन मल्टिपल भनेको के हो 20 ले पनि 30 ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो संख्या हो के हैन। लोएस्ट कमन मल्टिपल कमन भनेको दुईटैको मल्टिपलमा पर्ने सबैभन्दा सानो भ्यालु त के हुन्छ 60 हुन्छ। तर तिमीले 60 बाहेक अरु कुनै भ्यालु लिएर गर्दा पनि नमिल्ने भन्ने त होइन। तर जति ठुलो भ्यालु लिन्छौ तिमीलाई नि क्याल्कुलेसन गर्न के हुने हो त समय लाग्ने हो। त्यो भएको कारणले गर्दा तिमीले जहिले पनि टोटल वर्कलाई के गरेर गर्ने त टोटल वर्क चाहिँ गिवन टाइमहरुको केलाई त एलसीएमलाई तिमीले के गरेर टोटल वर्क मानेर गर्नु पर्दो रहेछ। बुझ्यौ किन एलसीएम गिवन हेर त किन गिवन टाइमहरुको एलसीएमलाई तिमीले टोटल वर्क मान्नु पर्दो रहेछ भन्ने कुरा बुझ्यौ बुझेनौ। हेर त किन वान डे वर्क भनेको हामीलाई केमा चाहिएको छ इन्टिजर संख्यामा चाहिएको छ। हामीलाई फ्र्याक्सनमा काम गर्नु छैन। त्यसो हुँदा 20 ले पनि के त डिभिजिबल हुने संख्याले यसलाई मल्टिप्लाई गरौँ 30 ले पनि डिभिजिबल हुने संख्याले मल्टिप्लाई गरौँ। त्यसो हुँदा 20 ले पनि 30 ले पनि पर्फेक्टली भाग लाग्ने संख्या त करोडौं छन्। हामीलाई त्यो मध्येको के चाहियो लोएस्ट कमन मल्टिपल चाहियो। त्यो चाहिँ हामीले टोटल वर्क मानेर गर्ने। अब टोटल वर्क 1 मानेर नगर्ने टोटल वर्क भनेको गिवन टाइमहरुको एलसीएम मानेर गर्ने भयो। बुझ्यौ भन त सबैले बुझ्यौ ल भन सबैले बुझ्यौ ल कसैलाई केही डाउट छ यहाँसम्म भन त। अब हामी प्रब्लम गर्न थाल्छौं है त ल मज्जाले सम्झौता तामाङले बुझाएछ भेरी गुड। ल त्यसपछि अब ध्यान देऊ है त। अब कसरी गर्ने त यही क्वेशनलाई भन्दाखेरि हेर है अब यही क्वेशनलाई कसरी गर्ने भने यसरी गर ल। हामीलाई के थाहा छ वर्क डन भनेको इफिसिएन्सी इन्टु टाइम भन्ने थाहा छ। मान्छे कहीँ पनि तिमीलाई इफिसिएन्सी चाहियो भने वर्कलाई तिमी के गर्छौ टाइमले भाग गर्छौ। कहीँ तिमीलाई टाइम चाहियो भने वर्कलाई के गर्छौ इफिसिएन्सीले भाग गर्छौ है। ल यसमा त तिमीलाई समस्या छैन है। ल यसमा त तिमीले बुझिहालेछौ। ल त्यसो भने अब क्वेशन गर्ने है त। ल अब क्वेशनमा जाउँ है। ल हेर त अब यसलाई म कसरी गर्न सिकाउँछु हेर त। एले के गर्छ कुनै काम गर्न 20 डेज लाउँछ। त्यही काम गर्न बीलाई कति लाग्छ 30 डेज लाग्छ। त्यसपछि अब हेर यहाँ टोटल वर्क लेख। टोटल वर्क भनेको 20 र 30 को के हो त एलसीएम हो। 20 ले पनि 30 ले पनि पर्फेक्टली डिभिजिबल हुने सबैभन्दा सानो संख्या कति हो त 60 हो। अब तिमीलाई के थाहा छ यो टाइम थाहा छ। हेर त यो तिमीलाई टाइम थाहा छ र टाइमको आधारमा तिमीले वर्क पनि निकाल्यौ भने अब तिमीले के निकाल्ने हो त इफिसिएन्सी निकाल्नु पर्यो है। इफिसिएन्सी भनेको पावर भन्न मिल्छ नि होइन होइन त्यतातिर जाँदैन जाऊ। फिजिक्सतिर अब इफिसिएन्सी भनेको के हो त्यसैगरी वर्क डन भनेको के हो त्यतातिर जाँदैन जाऊ है। यो टोटल्ली म्याथको हिसाबले यसलाई हेर है त। तिमीलाई चाहिने हिसाबले इफिसिएन्सी भनेको के हो भन्दाखेरि युनिट टाइममा गरिने कार्य हो। त्यसैले अब ध्यान देऊ त यहाँ एले के गर्छ 20 दिनमा 60 युनिट गर्छ भने एक दिनमा एले कति युनिट गर्छ 3 युनिट गर्छ। बीले 30 दिनमा 60 युनिट गर्छ भने बीले एक दिनमा कति युनिट गर्छ त भन त 2 युनिट गर्छ हो कि हैन। किन इफिसिएन्सी चाहियो भने त वर्कलाई के गर्ने हो टाइमले भाग गर्ने हो। यो 3 र 2 भनेको के हो इफिसिएन्सी हो। तिम्रो टोटल वर्क भनेको 60 युनिट मान्न सक्छौ। 60 वटा कप बनाउनु छ 60 वटा गमला बनाउनु छ 60 वटा कुर्सी बनाउनु छ जेसुकै भयो 60 युनिट चाहिँ तिम्रो टोटल काम हो। त्यसो भने अब ए र बीले वर्किङ टुगेदर ए र बीले सँगै काम गर्दा कति काम गर्नुपर्ने छ यही 60 युनिट काम गर्नुपर्ने छ हो कि हैन। टाइम चाहियो भने अब ए र बीको इफिसिएन्सीले के गर्नु पर्यो डिभाइड गर्नु पर्यो। एले एक दिनमा के गर्छ 3 युनिट काम गर्छ बीले एक दिनमा 2 युनिट काम गर्छ। सँगै मिले भने एक दिनमा ठीक छ हो 60 युनिट भनेको टोटल वर्क भनेर मानेको हो। प्रत्युष गौतम एक्ज्याक्टली त्यही हो। भन्छ हेर त अब ए र बीले एक दिनमा एले एक दिनमा 3 युनिट गर्छ बीले 2 युनिट गर्छ भने सँगै मिले भने यिनीहरूले कति युनिट काम गर्छन् त 5 युनिट काम गर्छन्। भन्छ 60 लाई तिमीले 5 ले डिभाइड गर्दा कति आयो त तिम्रो 12 डेज चाहिँ यसरी आला। यसरी प्रब्लमलाई हामी के गर्छौं सजिलो बनाउँदै जान्छौं। यो फर्स्ट क्वेशन हो मनीष सिंह ठकुरी। यो फर्स्ट क्वेशन सर 60 कसरी मान्नु भयो भन्दा 20 र 30 को के त एलसीएम जहिले पनि गिवन टाइमहरुको केलाई त एलसीएमलाई हामी के मान्छौं टोटल वर्क मान्छौं है। ल रोबिन शाहले बुझ्यो अरूले बुझ्यो एकदम सिम्पल क्वेशन है। यस्तो त सोध्दैन हेर यो त एकदम सिम्पल हो। यो बुझाउनको लागि मात्रै हो। 5 चाहिँ भनेको हेर त ए र बीले सँगै काम गर्दा कति दिनमा मैले अघि के भनेको थिएँ वर्क डन भनेको इफिसिएन्सी इन्टु टाइम होइन। तिमीलाई टाइम चाहियो भने वर्कलाई के गर्नुपर्छ इफिसिएन्सीले भाग गर्नुपर्छ कि पर्दैन। तिमीलाई टाइम कसको चाहिएको छ ए र बी को चाहिएको छ भने वर्कलाई के गर्छौ इफिसिएन्सी अफ ए प्लस इफिसिएन्सी अफ के त बी ले भाग गर्छौ
हैन ठीक छ। त्यसो भने हेर त बी र ए को इफिसियन्सी भनेको यिनीहरूले युनिट टाइममा गर्ने काम हो। एले 20 दिनमा 60 युनिट गर्छ भने एक दिनमा 3 युनिट गर्छ, बीले 30 दिनमा 60 युनिट गर्छ भने एक दिनमा 2 युनिट गर्छ। भन्छ ए र बीले सँगै काम गरे भने एक दिनमा 3 + 2 5 युनिट काम हुन्छ हैन। भन्छ ए र बीले सँगै गर्दा कति काम, यही 60 युनिट काम गर्नुपर्ने हो नि त। एक्लै गर्दा पनि ए र बीले 60 युनिट नै हो, सँगै मिलेर गर्दा नि 60 युनिट नै हो। भनेपछि 60 लाई ए र बी को इफिसियन्सीले तिमीले भाग गर्यौ भनेको 3 + 2 5 ले भाग गरेर 12 आको डिभाइड गर्दा भयो। अब बुझ्यौ होला है। ल अब सबले बुझ्यौ होला, यो एकदम बेसिक हो है, यस्तो प्रश्न त सोध्दैन, यो तिमीहरूलाई बुझाउनको लागि वार्म अप मात्रै गराएको। अब क्वेसनको लेभलमा बिस्तारै बढाउँदै जान्छु है त। ल ध्यान दिएर हेर है त, यहाँ ल हेर त, यहाँ के भन त क्वेसनले भन्दा रमेश क्यान डु अ वर्क इन 8 days इफ रमेश एन्ड सुरेश टुगेदर क्यान डु द सेम वर्क इन 4/5 days इन हाउ मेनी डेज क्यान सुरेश फिनिश द वर्क बाई हिमसेल्फ भनेर भन्छ। अब रमेश एक्लैले, ल ध्यान देऊ है त, यहाँ एकदमै ध्यान दिएर हेर है, म एकदमै सजिलो तरिकाले पढाउने प्रयास गर्छु, ध्यान देऊ, सबै बुझिन्छ है। रमेशले के गर्छ, 8 डेमा काम गर्छ है। त्यही काम गर्न रमेश प्लस सुरेशलाई चाहिँ कति समय लाग्छ भन त। 4/5 भने कति भयो, 4 × 5 = 20 + 4 24 का मुनि कति आयो त, 5 दिन आयो है। 24 का मुनि 24 के आयो त 5 डेज आयो। सो टोटल वर्कलाई 1 मानेर 1 डेमा 1/20 वर्क गर्छ। बीले त्यो दुईटाको सम टाइमको प्रोडक्टले टोटल वर्क सँग इक्वेट गर्दा हुन्थ्यो, त्यो हुन्थ्यो, तर त्यसो गर्दा टाइम धेरै लाग्छ नि त। तिमीले इन्ट्रान्समा त टाइम बचाउनु छ, त्यही भएर त्यो काम नगरेको। त्यो काम पनि मैले सुरुमा गराइदिइसकेँ, यसरी गरेको भनेर रिभ्यू गराइदिइसकेँ, तर त्यसरी तिमीले एक्जाममा चाहिँ गर्दैनौ, तिमीलाई टाइम लाग्छ है प्रत्युष गौतम। ल अब हेर, अब विद्यार्थीलाई समस्या हुन्छ के, अघि त के थियो, दुईटै इन्टिजर थियो, तर अहिले के छ हेर त, एउटा इन्टिजर छ एउटा फ्र्याक्सन छ। अब बर्बाद भयो, के गर्ने त भन्ने कुरा आउँछ। त्यसो भने अब हेर, जब टोटल वर्क तिमीले लिनु छ, एलसिएम लिँदा केलाई मात्रै कन्सिडर गर भने नुमरेटरलाई मात्रै कन्सिडर गर है, डेनोमिनेटरलाई एकैछिनलाई बिर्सिदेऊ। ल भन त मलाई 8 र 24 को एलसिएम कति हुन्छ। 8 र 24 को एलसिएम कति, 24 नै हो, किनभने 24 लाई 8 ले पनि भाग लाग्छ, डिभाइड गर्छ, 24 ले नि डिभाइड गर्छ भनेपछि तिम्रो के भयो त, 24 चाहिँ के भयो, तिम्रो जम्मा कार्य भयो, वर्क भयो। अनि टाइम यहाँ तिमीलाई गिभन छ। ल अब इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले भाग गर्ने हो कि होइन, हो। 24 लाई 8 ले डिभाइड गर्यो भने कति आयो, 3 आयो। ल अब 24 लाई 24/5 ले डिभाइड गर्यो भने के हुन्छ भन त, A डिभाइडेड बाई B/C भनेको के हो, A × C/B हो कि होइन। भनेपछि 24 × 5 का मुनि 24 आउँछ, 24 क्यान्सिल, यहाँ कति आयो त 5 आयो, भयो। यो बुझ्यौ भन त, यो लेखेको बुझ्यौ बुझेन हेर त। 24 लाई उता 24/5 ले डिभाइड गर्नु पर्यो नि त, A लाई B/C ले डिभाइड गर्नु भनेको A × C/B हो है। ल त्यसो भने अब यहाँ ध्यान देऊ है, सबैले अब यहाँनिर ध्यान देऊ है त, मजाले बुझ्न खोज, अवश्य पनि बुझिन्छ, एकदमै सजिलो तरिकाले हामी पढ्छौँ है। ल अब राम्रोसँग ध्यान दिने है त। ल हेर त, यहाँ के भयो भन्छौ भने, अब हेर त के भयो तिमीलाई भन्छौ भने, यो रमेश एक्लैले एक दिनमा 3 युनिट गर्छ भने यहाँ पनि रमेश एक्लैले एक दिनमा कति युनिट गर्छ, 3 युनिट नै काम गर्छ हो। एलसिएम कसरी लिनु भएको फेरि एक्सप्लेन गरिदिनु आराधना कुमारी यादव। ल हेर, एलसिएम कसरी, 8 र 24 को एलसिएम तिमीले यदि एउटा चाहिँ इन्टिजर आयो एउटा चाहिँ फ्र्याक्सनमा आयो भनेदेखि तिमीले के गर, डेनोमिनेटरलाई कन्सिडर नगर्ने एलसिएम लिँदा है, नुमरेटरहरूको मात्रै एलसिएम ल्याऊ, तर इफिसियन्सी निकाल्दा के गर, यो पुरै 24/5 ले यसलाई डिभाइड गर भनेको है त। ल अब हेर त, रमेश एक्लैले एक दिनमा 3 युनिट गर्छ यहाँ भने यहाँ पनि 3 युनिट गर्छ। त्यसमा अब ध्यान दिएर सुन त, रमेश र सुरेश मिलेर चाहिँ एक दिनमा कति युनिट गर्छन् रे, 5 युनिट गर्छन् रे। त्यो मध्ये एक दिनमा रमेश एक्लैले 3 युनिट गर्दो रहेछ भने सुरेशले एक दिनमा कति काम गर्ने भयो भन त मलाई। अब रमेशले एक दिनमा 3 युनिट गर्छ, रमेश र सुरेश मिलेर 5 युनिट गर्छन्। रमेश र सुरेशको 5 युनिट मध्ये 3 युनिट चाहिँ रमेशको काम हो भने सुरेशको काम कति हो, 2 हो। यो 2 भनेको के आयो भन त, सुरेशको इफिसियन्सी आयो क्या न। अब सुरेशको टाइम चाहियो, सुरेशले कुन काम, यही 24 युनिट काम कति समयमा गर्छ भन्दा सुरेशको इफिसियन्सी 2 ले के गर, वर्कलाई डिभाइड गर, 24/2 गर्दा यसको एन्सर पनि तिम्रो कति आयो त, 12 आयो। ठिक छ, बुझ्यौ। +5 कसरी लेख्नु हो भन्दैछु यहाँ हेर त, परमेश्वर कुमार यादव के गरेको, 24 लाई के गरेको भन्दा 24/5 ले डिभाइड गरेको। यति गर्दा 24 × यो 5 का मुनि 24 हुँदैन, हुन्छ, यो 24 काटिएर के आयो त, यो 5 आयो है, यसरी आएको भयो। सुरुबाट सर एकपटक भन्नु प्रतीक आचार्यले,
ल अब हेर है त, ल एकचोटि फेरि रिपिट गरिदिन्छु। अलिकति नयाँ तरिका छ, तिमीहरूले पहिला गरेको भन्दा थोरै फरक छ, एकदम सर्टकट र आउटस्ट्यान्डिङ भन्दै हुनुहुन्छ कविताजीले। ओके, भेरी गुड सर। त्यो टोटल वर्क जति लिँदा नि हुन्छ, तर हामीले इफिसियन्सीलाई होल नम्बर बनाउनलाई एलसिएम लिएको यस्तो हो, टोटल वर्क भनेको जति लिँदा पनि हुन्छ, फरक पर्ने होइन। तर हामी के गर्छौँ भने हाम्रो सजिलोको लागि के गर्छौँ भन्दाखेरि गिभन के त डेजहरूको अथवा टाइमको के गर्छौँ, एलसिएम लिन्छौँ है। त्यसो भने अब एकचोटि हेर है त, ल फेरि एकचोटि भनिदिन्छु। ल दामी पनि भन्दैछौ, कोहीले बुझेन सर 24 दुवैले सँगै गर्ने वर्क हो कि टोटल वर्क हो। हेर 24 भनेको जम्मा काम हो, यो एकजनाले एक्लै गर्दा पनि के गर्छ, यही 24 युनिट गर्छ भने मिलेर गर्दा पनि यही 24 युनिट हो है। हाउ मच सर्टकट एन्ड माइन्ड ब्लोइङ पनि भन्दैछन् यहाँ, कोही भाइ बहिनीहरूले बुझाएको छैन। ल एकचोटि फेरि हेर है त, ल जसले बुझेन एकचोटि फेरि हेर है। ल एकचोटि फेरि हेर, म फेरि भनिदिन्छु है। ल ध्यान दिएर सुन है त। रमेश एक्लैले, हेर त, रमेश एक्लैले कुनै काम कति दिनमा गर्छ, 8 दिनमा गर्छ। रमेश र सुरेश क्यान डु कति, 4 अपन 5 भनेको 4 पंचे 20 प्लस 4 24 का मुनि 5 दिनमा। हेर त कसले, रमेश र सुरेशले चाहिँ कति दिनमा गर्छन्, 24 अपन 5 डेजमा गर्छन्। अब हेर तिमीलाई टोटल वर्क चाहियो है। वर्क भनेको कन्स्टेन्ट हो, वर्क भनेको कन्स्टेन्ट, जसले गरे पनि, रमेशले गरे पनि उति नै काम गर्ने हो। सुरेशले, हेर न यहाँ भनेको के छ, रमेश क्यान डु अ वर्क इन 8 डेज। इफ रमेश एन्ड सुरेश क्यान डु द सेम वर्क इन भन्नुको मतलब के, यहाँ हेर त जुन काम रमेशले गर्दैछ, रमेश प्लस सुरेशले पनि त्यही काम गर्दैछ भने हो है। त्यसो भने हेर त, अब तिमीले एलसिएम लिनु पर्यो। किन भन्दा टोटल वर्क त तिम्रो के हुन्छ, गिभन टाइमहरूको एलसिएम हुन्छ। त्यसो भने एलसिएम लिँदा अब तिमीले अघि त के थियो, दुईटै इन्टिजर थियो, सजिलो थियो। अब एउटा फ्र्याक्सन आयो भने के गर, एलसिएम लिँदाखेरि नुमेरेटर पार्टलाई मात्रै कन्सिडर गर। 8 र 24 को लोवेस्ट कमन मल्टिपल भनेको कति भन त, 24 नै हो कि होइन। 8 ले पनि 24 ले पनि पर्फेक्टली भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या त 24 नै हो। त्यसो भने अगाडि भएर है त कन्सेप्ट रिभिजन साथीहरू जो ढिलो आयो, हेर त वर्क डन भनेको इफिसियन्सी इन्टु टाइम हो। त्यसमा तिमीलाई इफिसियन्सी चाहियो भने वर्कलाई के गर्नुपर्छ, टाइमले डिभाइड गर्नुपर्छ। यो एलसिएम लिएको भनेको यो भनेको जम्मा कार्य भयो, टोटल वर्क भयो, अनि यो चाहिँ तिम्रो टाइम हो। अब तिमीलाई इफिसियन्सी चाहियो भने वर्कलाई के गर्छौ, टाइमले डिभाइड गर्छौ। भनेपछि यो वर्क हेर त, आरले, रमेशले 8 दिनमा 24 युनिट काम गर्छ भने रमेशले 1 दिनमा काम गर्छ 3 युनिट। रमेश प्लस सुरेशले 24/5 दिनमा 24 युनिट काम गर्छन् भने 1 दिनमा कति काम गर्छन् भन्दा यो वर्क 24 लाई तिमीले के गर्ने भयो त, 24/5 ले डिभाइड गर्ने भयो। यति गर्दा 24 इन्टु यो भनेको 5 का मुनि 24 हुन्छ। यो रुल तिमीलाई थाहा छ, 24 काटिएन भनेपछि रमेश र सुरेशले मिले भने चाहिँ 1 दिनमा कति काम गर्ने भयो त, 5 युनिट काम गर्ने भयो है। त्यसो अब हेर त, रमेशले 1 दिनमा 3 युनिट गर्छ भने यहाँ पनि रमेशको 1 दिनको काम त 3 युनिट नै हो। त्यसमाने रमेश र सुरेश मिलेर चाहिँ 1 दिनमा 5 युनिट गर्छन्। त्यो मध्ये रमेशले 3 युनिट गर्दो रहेछ भने सुरेशले कति युनिट गर्दो रहेछ भन त, 2 युनिट काम गर्दो रहेछ हो कि होइन। सुरेशले 2 युनिट काम गर्यो। त्यसमाने अब तिमीलाई कसको टाइम चाहियो त, सुरेश क्यान फिनिश द वर्क बाई हिमसेल्फ। सुरेशको टाइम चाहियो, कसको, सुरेशको टाइम। सुरेशले पनि यही काम गर्नु छ भनेपछि 24। हेर त तिमीलाई के चाहियो, यहाँबाट हेर टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले भाग गर्नु परेन। भनेपछि 24 लाई सुरेशले 1 दिनमा गर्ने काम त कति हो, 2 युनिट होइन। त्यही भएर 24/2 भनेको 12 डेज चाहिँ यसरी भएको। ल अब बुझ्यो होला है। ल कति सजिलो ट्रिक, दामी, खतरा, सो इन्ट्रेस्टिङ। सर एउटा इफिसियन्सी निकाल्ने क्वेसनको एक्जाम्पल दिनु न, क्रिस्टल क्लियर। ल इफिसियन्सी निकाल्ने क्वेसनको एक्जाम्पल नै यही हो। हेर त यहाँ यदि तिम्रो के छ भने, हेर त यदि गिभन टाइम चाहिँ तिम्रो 8 र 12 छ भने, हेर त कति हुन्छ एलसिएम। हेर त यदि गिभन टाइम चाहिँ 8 र 12 छ भने यो दुईटैले पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या कति भयो, 24 भयो। यो तिम्रो टोटल वर्क भयो है। त्यसैगरी यदि तिम्रो 12 र के छ 18 छ, ल एउटाले 12 डेजमा गर्छ, अर्कोले 18 भन्यो भने यो दुईटैले पर्फेक्टली भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या कति हो भन त, 12 र 18 को। यो न्युमेरिकल रिजनिङमा पर्छ है, यो न्युमेरिकल पार्टमा पर्छ। अब हेर कसरी एलसिएम लिने, 12 र 18 मध्ये ठुलो 18 हो। 18 लाई 12 ले भाग लाग्दैन। 18 लाई 2 गुणा गरेर कति हुन्छ, 36 हुन्छ। 36 लाई 12 ले पनि भाग लागिहाल्यो नि त, भनेपछि 36 तिम्रो के भयो त, एलसिएम भयो। ठिक छ, 36 तिम्रो के भयो त, एलसिएम भयो। अथवा यसो गर्न सक्छौ, यो भनेको 6 इन्टु 2 हो, यो भनेको 6 इन्टु 3 हो। त्यसमा हेर त एलसिएममा यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, कमनवाला 6 त आइहाल्यो। बाँकी रह्यो कति, 2 इन्टु 3 होइन। यो पनि के भयो त, एलसिएम भयो है। ल एलसिएम लिन गाह्रो कुरै छैन। ल अब फ्र्याक्सनमा आयो, जस्तो हेर त, ल एउटा आयो 35/3 आयो, अर्को के आयो भन्छौ भने ल 15 बाई के आयो त, 4 आयो अरे। ल
यति टाइममा काम सक्छन् भन्यो भने है, यति टाइममा काम सक्छन् भन्यो भने यी हेर त तिमीले के गर्ने, एलसीएम लिने बेलामा यसलाई बिर्सिने। ल 35 र 15 दुईटैले पर्फेक्टली डिभाइड गर्ने संख्या मात्रै खोज त। त्यो कति हो 100, कति हो 5 हो। यो तिम्रो टोटल वर्क हुन्छ। अनि यो डिभाइड बाई 3 डिभाइड बाई 4 को रोल चाहिँ कति बेला आउँछ, जति बेला तिमीले इफिसियन्सी निकाल्छौ त्यति बेला रोल आउँछ। भयो हैन? ल बुझ्यो, मनिष भण्डारीले बुझ्यो, शिवम ठाकुरले पनि बुझाएको छ। भेरी गुड। ल बुझिन्छ है, चिन्तै नगर, बुझिन्छ। ल हेर अब सोध्ने क्वेसनको प्याटर्न चाहिँ यस्तो हुन्छ है। A can finish a certain piece of work in 12 days while B can finish it in 15 days. They started working together. उनीहरूले सँगै काम गर्न सुरु गरे है। अनि आफ्टर 4 days A ले काम छोडिदियो। In how many days the remaining work will be finished by B? अब B ले रिमेनिङ वर्क कति समयमा सक्छ, कति टाइममा सक्छ त्यो तिमीलाई चाहियो। अनि अल्सो इन हाउ मेनी डेज द होल वर्क विल बी फिनिस्ड। अब पुरै काम कति दिनमा सक्यो त्यो पनि चाहियो भने चाहिँ पहिला इफिसियन्सी डायग्राम बनाऊ है त। पहिला बनाऊ इफिसियन्सी डायग्राम। ल हेर है त, एले के गर्छ, एउटा काम 12 दिनमा गर्छ है। त्यही काम गर्न बीलाई कति दिन लाग्छ, 15 दिन लाग्छ है। सेम काम गर्ने यिनीहरूले ए र बीले गर्दा छुट्टा छुट्टै गर्दा नि उही काम हो, ए र बीले मिलेर गर्दा पनि सेम काम हो। त्यसो अब मलाई भन त टोटल वर्क भनेको कति हुने भयो, 12 र 15 को एलसीएम हुने भयो हो कि हैन। टोटल वर्क भनेको 12 र 15 को एलसीएम भनेपछि 12 र 15 मा ठुलो कुन 15। 15 लाई 12 ले भाग लाग्छ, लाग्दैन। भनेपछि 15 को मल्टिपलहरु लिँदै जाऊ। अनि 15 लाई मल्टिपल लिँदै जाँदा कुन ठाउँमा पुगेपछि 12 ले भाग लाग्छ। हेर 15 लाई 2 टाइम्स गर, 30 लाई 12 ले पर्फेक्टली भाग लाग्दैन। 15 लाई 3 टाइम्स गरे अड इन्टु अड, अड लाई इभनले भाग लाग्दैन। त्यसैले 15 इन्टु 4 गर्दा 60 हुन्छ। 60 त अब 12 को पनि टेबलमा पर्यो नि त। भनेपछि तिम्रो टोटल वर्क कति भयो त 60 भयो। टोटल वर्क 60 भयो अनि तिम्रो यो टाइम गिभन छ। ल अब हेर, अब इफिसियन्सी निकाल्ने है त। इफिसियन्सी भनेको ए ले 12 दिनमा 60 युनिट काम गर्छ भने ए ले 1 दिनमा कति काम गर्छ भन त 5 युनिट काम गर्छ हो। वर्कलाई के गर्ने, टाइमले भाग गर्ने है। सर फर्स्टमा हजुरले E1 T1 प्लस E2 T2 इक्वल्स प्लस होइन, E1 T1 इक्वल्स टु E2 T2 इक्वल्स टु E1 प्लस E2 इन्टु कम्बाइन्ड टाइम लेखेको हो है। कि के हो ठ्याक्क आउँदा हटाउनु भयो त्यो कसरी दुईटाको सम। ओके, त्यो कन्सेप्ट रिपिट हुने गरी पछि प्रश्न राखेको छु, म त्यति बेला भन्छु है त। त्यसको चिन्ता नगर, त्यो सुरुको वाला कन्सेप्ट म फेरि के गर्छु, रिभाइज गर्छु। इक्वल हो, त्यो जसले गरे पनि उही काम हो नि त। काम भनेको त वर्क भनेको त इफिसियन्सी इन्टु टाइम हो। त्यही भएर जसले गरे पनि इफिसियन्सी र टाइमको प्रोडक्ट चाहिँ सेम गर्ने हो। ल अब हेर त, इफिसियन्सी निकाल्न वर्कलाई टाइमले भाग गर्यो, वर्कलाई टाइमले भाग गरेर फुवायो। यति त सबले गर्छ है। तर अब हेर त, म एउटा अब लाइनवाला डायग्राम सिकाउँछु। यो डायग्राम तिमीले बुझ्यौ भने डायग्राममा एन्सर निकाल्छौ। ल हेर त, दे स्टार्टेड वर्किङ टुगेदर भन्नुको मतलब के भयो भने ए र बीले सँगै काम गर्न सुरु गरे है। ए र बीले सँगै काम गर्न सुरु गरे। तर 4 दिनपछि ए त के रहेछ, धोकेबाज हौ तिमी भन्दै गयो है। ए त के रहेछ, धोकेबाज रहेछ है। ए ले 4 दिनपछि छोडिदियो। त्यसो भने हेर त, अब यो पोइन्ट भन्दा पछाडि त ए आएन भनेपछि बाँकी काम कसले गर्यो त, बीले गर्यो। ठीक छ, बाँकी काम बीले गर्यो। यो डायग्राम बुझ्यौ, यो डायग्राम बनाउन सिक है त। यो डायग्राम बनाउन सिक। ल त्यसो अब हेर है त, यहाँनिर हेर त, ए र बीले काम गर्दा के हुन्छ भन त मलाई। ए ले 1 दिनमा 5 युनिट काम गर्छ, बीले 1 दिनमा 4 युनिट काम गर्छ। त्यसमा ए र बी सँगै मिले भने 1 दिनमा कति काम गर्छन् भन त। ए र बी सँगै मिले भने 1 दिनमा कति, 5 + 4 भनेको 9 युनिट काम हुन्छ। ए र बीले सँगै मिलेर 4 दिन काम गरेका छन्। 1 दिनमा ए र बीले सँगै मिल्दा 9 युनिट गर्छन् भने 4 दिनमा 4 9 कति युनिट त 36 युनिट गर्छन् हो। त्यसमा तिम्रो गर्नुपर्ने जम्मा काम कति भन त 60 हो कि हैन। 60 मध्ये यो पार्टमा कति सकियो, 36 सकियो भनेपछि कति बाँकी रह्यो, 60 - 36 भनेको 24 युनिट बाँकी रह्यो कि रहेन भन त। 24 युनिट बाँकी रह्यो। यो 24 युनिट कसले गर्नु पर्यो हेर त, डायग्राम नै प्रष्ट छ त। 24 युनिट त बीले गर्नु पर्यो भनेपछि बी को टाइम चाहियो भने वर्कलाई के गर, बी को इफिसियन्सीले भाग गरिदेऊ। बी को टाइम चाहियो भने भनेपछि 24 लाई हेर त, बी को इफिसियन्सी त 4 हो कि हैन भन त। 24/4 हो। 24/4 भनेको कति आयो त भन्दाखेरि 6 डेज आयो। भनेपछि हेर त, अब इन हाउ मेनी डेज रिमेनिङ वर्क विल बी फिनिस्ड बाई बी। अब यो 36 युनिट पछिको 24 युनिट बीले कति दिनमा गर्यो, 6 दिनमा गर्यो। अनि टोटल वर्क कति दिनमा सक्यो भन्दा हेर त, डायग्रामै बोलिरहेछ। पहिला 4 दिन अनि पछि 6 दिन काम गर्दा पुरै काम सकिएको होइन। 4 + 6 भनेको 10 दिन तिम्रो एन्सर भयो। यति गर्दाखेरि 6 डेज। ल 936 बाट बुझाइदिनु ल हेर है त। जसले बुझेन एकचोटि हेर,
एले एक दिनमा 5 युनिट गर्छ हो, बीले एक दिनमा 4 युनिट काम गर्छ कि गर्दैन? ए र बी सँगै मिल्यो भने ल मनिष मानन्दरलाई त एकदम मजा आइरहेछ है, मजा आयो भन्दैछ। ल रञ्जना चौधरी एकचोटि फेरि भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है त, एकचोटि तपाईँहरूलाई फर्स्ट टाइम हो यो म्याथ है, तपाईँहरूले स्कुलमा पढेको भन्दा केही फरक तरिकाले म सिकाउँदैछु, त्यही भएर यसमा युज टु हुन थोरै टाइम लाग्छ, तर आत्तिनु पर्दैन, कोही पनि नआत्तियो, म सब मजाले बुझाइदिन्छु, चिन्तै नमान है। ल सुपर कन्सेप्ट भन्दैछ बबिता शाहले। ल हेर है त, सर 4 डेज पछि वर्क लिफ्ट गर्छ अनि कसरी a + b 4 डेज, यहाँ हेर है त। ल मजा आयो म्याथमा, मजा आइरहेछ, बुझिरहेछ भन्दैछ। ल कोहीले बुझेन, कोहीले एकदम रमाइलो भइरहेछ भन्दैछ। ल हेर है त, एकचोटि फेरि रिभाइज गरिदिन्छु। ल फेरि ध्यान दिएर सुन, यो तिमीहरूको लागि फर्स्ट क्लास हो मेरो, म एकदम मजाले बुझाएर लान्छु, चिन्ता नगर। म एकचोटि फेरि रिपिट गरिदिन्छु, ध्यान दिएर सुन है। एकचोटि म फेरि रिपिट गर्दैछु। यहाँ हेर त, कुनै काम गर्न, हेर त, कुनै काम गर्न ए लाई कति डेज लाग्छ? 12 डेज लाग्छ भनेर भन्दैछ हो कि हैन? त्यही काम गर्न बी लाई कति डेज लाग्छ? 15 डेज लाग्छ भनेर भन्दैछ, सेम काम गर्नलाई। भनेपछि अब हेर त, हामी अब 12 र 15 को के लिन्छौँ? एलसिएम लिन्छौँ है। 12 र 15 को एलसिएम, 12 र 15 को हामीले के भनेका छौँ? वर्क केलाई मान्छौँ? गिभन डेजहरूको अथवा गिभन टाइमको एलसिएमलाई मान्छौँ। त्यसमाने 12 र 15 को एलसिएम कति हुन्छ भन त? 60 हुन्छ। ल अब यो तिम्रो वर्क भयो, अनि यो चाहिँ तिम्रो के हो? टाइम हो। अब हेर त, मैले के भनेको छु? वर्क डन भनेको त जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ भनेको छु। अब तिमीलाई इफिसियन्सी चाहियो है त। अब हेर त, इफिसियन्सी चाहियो, इफिसियन्सी चाहियो भने तिमीले के गर्नु पर्यो? वर्कलाई टाइमले डिभाइड गर्नु परेन? एले 12 दिनमा 60 युनिट गर्छ भने एक दिनमा कति गर्छ? 60/12 भनेको कति युनिट गर्छ? 5 युनिट गर्छ। गाह्रो कुरै भएन है। अनि बीले 15 दिनमा के गर्छ? 60 युनिट गर्छ भने एक दिनमा कति युनिट गर्छ? 4 युनिट गर्छ। गाह्रो कुरै छैन त है। इफिसियन्सी डायग्राम त यहाँसम्मको जानकारीले बनायो। अब हेर त, दे स्टार्टेड वर्किङ टुगेदर भन्ने बित्तिकै अब यो डायग्राम बनाऊ। उनीहरूले सँगै काम गरे भन्नुको मतलब काम सुरु गर्दा ए र बी के थिए? सँगै थिए। उनीहरूले सँगै काम सुरु गरे, तर 4 दिनपछि एले काम छोड्यो भन्नुको मतलब, तर 4 दिनपछि एले काम छोड्यो भन्नुको मतलब ए र बीले सँगै कति दिन काम गरेछन् त? 4 दिन काम गरेछन् भन्ने कुरा बुझ्यौ कि बुझेनौ भन त। ल यो बुझ्यौ? ए र बीले सँगै काम सुरु गरे, त्यसपछि 4 दिनपछि एले छोड्यो भन्नुको मतलब ए र बीले सँगै कति दिन काम गरे त? 4 दिन काम गरे। यति त क्लियर छ। 4 दिनपछि कसले छोड्यो? एले छोड्यो। भनेपछि बाँकी काम कसले गर्ने भयो त? बीले गर्ने भयो। बाँकी काम गर्ने भयो बीले। ल त्यसो भए अब यहाँ ध्यान दिऊ है, अब एकदमै ध्यान दिएर हेर त। एले एक दिनमा 5 युनिट गर्छ, बीले एक दिनमा 4 युनिट गर्छ। सँगै मिलेर काम गरे भने एक दिनमा कति काम भयो भन त? 5 + 4 9 युनिट काम भएन? ए र बीले सँगै मिलेर 4 दिन काम गरेका छन्। ए र बीले सँगै एक दिन गर्दा 9 युनिट गर्छ भने 4 दिन गर्दा 4 9 कति युनिट त? 36 युनिट काम गरे कि गरेनन्? अब हेर, जम्मा गर्नुपर्ने काम त 60 युनिट हो कि हैन? 60 मध्ये यो खण्डमा कति काम सकियो? 36 युनिट काम सकियो भने कति बाँकी रह्यो? 60 - 36 भनेको 24 युनिट बाँकी रह्यो। त्यो कसले गर्नु पर्यो? हेर त, चित्रले बोलिरहेको छ, बीले गर्नु पर्यो कि परेन? अब तिमीलाई के चाहियो? हेर त, बी को टाइम चाहियो। बी को टाइम भनेको वर्क बाइ इफिसियन्सी हो। बी को टाइम चाहियो भने वर्कलाई के गर? बी को इफिसियन्सीले डिभाइड गर। बीले गर्नुपर्ने काम अब कति छ? 24 युनिट छ। यसलाई बी को इफिसियन्सी भनेको त बीले एक दिनमा 4 युनिट गर्छ भने 24 युनिट सक्न उसलाई कति दिन लाग्छ त? 6 डेज लाग्छ हैन? त्यसमाने हेर्न त, इन हाउ मेनी डेज द रिमेनिङ वर्क विल बी फिनिश्ड बाइ बी? बाँकी काम बीले कति दिनमा सक्यो? 6 दिनमा सक्यो। अनि अल्सो इन हाउ मेनी डेज होल वर्क विल बी फिनिश्ड भन्दा पहिला हेर त, ए र बी मिलेर 4 दिन काम गरेका थिए, अनि बीले कति दिन काम गरेको थियो? एक्लैले 6 दिन काम गर्दाखेरि के भयो त? तिम्रो पुरै काम सकिएको हैन? भनेपछि 10 दिनमा तिम्रो के भयो? पुरै काम सक्यो। त्यही भएर एन्सर 6,10 डेज आयो है। होल वर्क 6। ओके, हेर त, ए र बीले सँगै गर्दा 5 + 4 9 युनिट काम हुन्छ। ए र बीले सँगै एक दिनमा 9 युनिट हुन्छ भने 4 दिनमा 4 × 9 को भ्यालु 36 लेखेको है, डिभाइड बाइ 36 होइन है। ल विवेक चौरासिया सुपर, एकदम क्रिस्टल क्लियर। स्नेहाजी है, त्यसै गरी पुष्कर बडुवाल सुपर क्ल्यारिटी, तेज रावलले सुपर क्ल्यारिटी, असम सर भन्दैछ कृष्णले, सुजिता चौलागाईले नि बुझ्नु भएको छ, मेड एस्पिरेन्टले बुझाएको छ, कृष्ण कुमारले असम भन्दैछ। ल सबले बुझ्दैछ है। 36 इफिसियन्सी हो कि वर्क डन? 36 भनेको यहाँ हेर त, 36 भनेको वर्क डन हो। किन? तिमीलाई के गर्दैछौ? तिमीले के गर्दैछौ? टाइमलाई इफिसियन्सीले मल्टिप्लाई गर्दैछौ, वर्क डन आउँछ है। ल 36 टोटल वर्क होइन, टोटल वर्क त 60 हो है। ल हेर त,
A can finish a certain piece of work in 8 days and B can finish the same piece of work in 12 days. भनेपछि जुन टाइम थाहा छ यसको आधारमा के गर इफिसियन्सी डायग्राम बनाइहाल है। पेपर फोल्डिङहरू पनि हजुरले नै पढाउने है भन्नुभएको छ। पेपर फोल्डिङहरू सबै कुराहरू मैले नै पढाउँछु है, सबै कुराहरू मैले नै पढाउँछु, चिन्ता नगर त्यसमा है। ल अब हेर त एले कुनै काम 8 दिनमा गर्छ, त्यही काम गर्न बीलाई 12 दिन लाग्छ। ल त्यसमा अब हेर है त इफिसियन्सी डायग्राम बनाऊ त। एलाई कुनै काम गर्न 8 दिन लाग्छ, त्यही काम गर्न बीलाई कति दिन लाग्छ भन्दैछ त यसले 12 दिन। ल अब भन त मलाई टोटल वर्क भनेको कति भयो? 8 र 12 को एलसीएम भयो कि भएन? ठिक छ, 8 र 12 को एलसीएम भयो कि भएन? ठिक छ, भनेपछि तिम्रो के भयो? 24 युनिट चाहिँ के भयो त? जम्मा कार्य भयो, वर्क भयो। जसले गरे पनि, एले गरे पनि 24 युनिट हो, बीले गरे पनि यही 24 युनिट हो, ए र बी मिलेर गर्दा पनि यही 24 युनिट गर्ने हो। भनेपछि अब इफिसियन्सी निकाल। वर्कलाई टाइमले भाग गर। एले 8 दिनमा 24 युनिट गर्छ भने एले 1 दिनमा 3 युनिट गर्छ। बीले 12 दिनमा 24 युनिट गर्छ भने बीले 1 दिनमा कति युनिट गर्छ? 2 युनिट गर्छ। ल यसमा त कसैलाई समस्या छैन। ल हेर यो डायग्राम त सबले बनाउँछ। अब यो वाला डायग्राम जसले बनायो त्यसले म्याथमा टाइम एन्ड वर्कलाई के बनायो भन्दाखेरि एकदम सजिलो बनायो है। वाटर वाटर भन्छ नि त्यस्तै वाटर वाटर बनायो है। ल अब हेर यहाँ के भन्छ? दे स्टार्टेड वर्किङ टुगेदर। दे स्टार्टेड वर्किङ टुगेदर भन्नुको मतलब काम सुरु गर्दा ए र बी सँगै थिए, तर यिनीहरूले कति दिनसम्म सँगै काम गरे भनेर भनेको छ? छैन। कति दिन सँगै काम गरे भनेको छैन। ए लेफ्ट द वर्क 2 days बिफोर द कम्प्लिसन। हेर त मानौ यहाँ कम्प्लिट हुन्थ्यो भने काम 2 दिन अगाडि, काम सकिनुभन्दा कति दिन अगाडि त? 2 दिन अगाडि नि कसले छोड्यो? एले छोड्यो हो। भनेपछि अन्तिमको 2 दिन कसले काम गर्यो भन त? यो अन्तिमको 2 दिन कसले काम गर्यो? बीले काम गर्यो। ल अब खेल खतम, गाह्रो कुरै छैन। हेर जुन पार्टको टाइम थाहा छ त्यही पार्टमा काम गर अब है। जुन पार्टको टाइम थाहा छ त्यही पार्टमा काम गर। हेर त बीले 1 दिनमा कति युनिट काम गर्छ? 2 युनिट काम गर्छ भने बीले 2 दिनमा कति काम गर्छ? 2 दुना 4 युनिट काम गर्यो कि गरेन? गर्यो हो। त्यसपछि जम्मा गर्नुपर्ने काम त 24 हो कि हैन? 24 मध्ये 4 युनिट त अन्तिमको 2 दिनमा बीले गरेछ। भनेपछि यो ए र बी को भागमा कति काम बाँकी रह्यो? 24 - 4 भनेको कति काम बाँकी रह्यो? 20 युनिट। 20 युनिट कसले गर्नु पर्यो? ए र बीले। एले 1 दिनमा 3 युनिट गर्छ, बीले 1 दिनमा 2 युनिट गर्छ। सँगै मिल्यो भने 1 दिनमा 5 युनिट गर्छन् भनेपछि यो 20 वर्कलाई ए र बी को इफिसियन्सी 5 ले डिभाइड गर्यो भने कति आयो भन त? 4 days आयो कि आएन? आयो। अब तिमीलाई के सोधेको छ हेर त? ए लेफ्ट द वर्क 2 days बिफोर द कम्प्लिसन। इन हाउ मेनी डेज होल वर्क विल बी कम्प्लिटेड? ल भन त होल वर्क कति दिनमा सक्यो भन्दा सुरुमा ए र बी मिलेर 4 दिन अनि अन्तिमको 2 दिन बीले काम गरेपछि पुरै काम सकिएको। त्यही भएर तिम्रो एन्सर 6 days भयो है। अब के सोध्न सक्छ तिमीलाई भने आफ्टर हाउ मेनी डेज ए लेफ्ट द वर्क भनेर भन्यो भने के हुन्छ एन्सर भन त? आफ्टर हाउ मेनी डेज ए लेफ्ट द वर्क भन्यो भने भन त? आफ्टर हाउ मेनी डेज ए लेफ्ट द वर्क भन्यो भने यो पोइन्टबाट उता ए छ त छैन? यहाँदेखि यहाँसम्म त कति दिन हो? 4 दिन हो नि त, 4 days हो। भनेपछि आफ्टर हाउ मेनी डेज ए लेफ्ट द वर्क भनेर यसैमा सोध्यो भने चाहिँ तिम्रो एन्सर त्यति बेला अप्सन ए हुन्थ्यो। तर अहिलेलाई अप्सन ए होइन, किनभने तिमीलाई टोटल टाइम सोधेको छ। बुझिरहेछौ सबैले भन त? बुझिरहेछ? बुझेपछि मजा आउँछ है। यस्तो दिमाग कता चलाउने सर, यसो दिमाग कताबाट चलाउने प्र्याक्टिस गर्दै गर्ने। र समीक्षा राईले दामी भन्नुभएको छ, दिपाली मिश्रले बुझ्नु भएको छ, ज्योति भट्टले बुझ्नु भएको छ, मनोज भट्टले बुझ्नु भएको छ, मन्जुले बुझ्यो, स्नेहाले बुझ्यो है। ल शिवमले दामी भन्यो, यस सर दिमाग खुल्यो भन्दैछ बबिताले। ल असम भन्दैछ, ओके तपाईँको धेरै धेरै खतरा खतरा कमेन्ट आइरहेछ, बुझ्यो भन्दै हुनुहुन्छ। ल सबै मैले पढ्न सकिनँ। ल म नेक्स्टमा गएँ है। A does 80% of the work in 20 days. ल हेर त, A does 80% of the work in 20 days. He then calls B. एले के गर्यो? कुनै कामको 80% 20 डेजमा गर्यो। त्यसपछि उसले कसलाई बोलायो? बीलाई बोलायो। त्यसपछि उनीहरूले सँगै के गरे? रिमेनिङ वर्क चाहिँ 3 daysमा कम्प्लिट गरे। त्यसपछि हाउ लङ बी एलोन वुड टेक टु डु द होल वर्क भनेर भन्छ है। एले के गर्छ हेर त? एले के गर्छ? 80% वर्क चाहिँ कति डेजमा गर्छ अरे? 20 डेजमा गर्छ अरे हो। 80% वर्क गर्छ 20 डेजमा। त्यसो भने अब हेर त, पुरै काम भनेको कति पर्सेन्ट हुन्छ भन त? पुरै काम भनेको कति पर्सेन्ट भन त? पुरै काम भनेको कति पर्सेन्ट? 100% हो। त्यसो भने एले 100% काम कति समयमा सक्छ हेर त? 1% काम गर्न उसलाई 20 बाई कति दिन लाग्छ? 80 दिन लाग्छ। भने 100% काम गर्न के गर्ने? इन्टु के गर्ने? 100 गर्ने। ल यति गर्दाखेरि 20 चौको 80 भयो, 4 ले 100 लाई 25 पटक गयो। भनेपछि एक्लैले पुरै काम कति दिनमा गर्छ? 25 डेजमा गर्छ। यो बुझ्यौ? एक्लैले पुरै काम कति दिनमा गर्छ त? 25 डेजमा गर्छ। यहाँसम्म क्लियर छ भन त? सबले बुझिरहेछौ यहाँसम्म? भन फटाफट। सबले बुझिरहेछौ होइन?
सबले बुझाएको छ है? यहाँसम्म कसैलाई केही डाउट छ? छैन है। ल अब हेर त, हिदेन कल्स बी, उसले 80% काम गरेपछि अब उसले बीलाई बोलाएर उनीहरूले बाँकी काम गरे 3 दिनमा। अब हेर त 80% काम, यहाँ हेर न, 80/100 होइन यार, हेर न, 1% भनेको कति, 80% भनेको 20 हो भने 1% भनेको 20/80 होइन? त्यसमा 100%, यसरी बुझ न, 80% सक्न नै 20 दिन लाग्छ भने त 100% सक्न त अभियसली 20 भन्दा बढी लाग्नु परेन, त्यही भएर इन्टु 100 के भयो त 80 भएको है। ल ओके, 25 + 3 28 भन्दै हुनुहुन्छ, यहाँ 28 त अप्सनमा छैन पनि है। 80% यहाँ हेर त, कुनै कामको 80% चाहिँ के सक्छ, 20 डेजमा सक्छ यसले भनेको, यहाँ ध्यान देऊ है। कुनै कामको 80% सक्न 20 डेज लाउँछ भने 1% सक्न कति टाइम लाउँछ, 20/80 डेज लाउँछ होइन? 1% सक्न 20/80 लाउँछ भने 100% सक्न इन्टु 100 भयो कि भएन? भयो। बुझेनौ? त्यसमा 20 एकान 20, 20 चौको 80, 4 ले 100 लाई 25 पटक। बुझ्यौ? अब बुझ्यौ भन त, अब बुझ्यौ? अब हेर, अब के भयो त भन्छौ भने उसले त्यसपछि बीलाई बाँकी काम 80% काम त सकिएको छ भनेपछि ए र बी मिलेर 20% काम गरे। कति समयमा गरे त 20% काम भन्दाखेरि 3 डेजमा गरे, हो कि हैन? 20% काम भनेको 3 डेजमा गरे। यो 80% एले 20 डेजमा गर्थ्यो, 20% ए र बीले 3 डेजमा। अब यसलाई 100% बनाउन त सिधै के गर्दा 5 ले मल्टिप्लाई गर्दा भइहाल्यो नि हैन? यहाँ 5 ले मल्टिप्लाई गरेपछि यहाँ पनि 5 ले मल्टिप्लाई गर्देऊ त, यसो गर्दा 100% अथवा पूरा काम सक्न ए र बीलाई कति दिन लाग्दो रहेछ? 15 दिन लाग्दो रहेछ। भयो? यति बुझ्यौ हैन? यति बुझ्यौ? ल हेर त, 80% काम गर्न एलाई 20 दिन लाग्छ भने 1% गर्न कति टाइम लाग्छ? 20 का मुनि 80 डेज लाग्छ। त्यसमा 100% सक्न इन्टु 100 भयो। ठीक छ? 20% गर्यो भनेर कसरी थाहा भयो? हेर त, टोटल काम 100% हैन, 100% मध्ये 80% त एले नै सकिया छ भने ए र बी को भागमा कति? 20% रह्यो। बुझेन? बुझेन भन त? र त्यो 20% काम चाहिँ ए र बीले कति दिनमा गरेका छन्? 3 दिनमा। अब 1% भनेको 3 का मुनि 20, 100% भनेको 3 का मुनि 20 इन्टु 100 गर्यो भने नि 20 पंचे 100, 3 पंचे 15 नै आउने हो है। ल त्यसमा अब इफिसिएन्सी डायग्राम बनाऊ। हेर त, इफिसिएन्सी डायग्राम बनाऊ। एले के गर्छ? कुनै काम 25 दिनमा गर्छ। त्यही काम गर्न ए र बीलाई कति दिन लाग्छ त? 15 दिन लाग्छ है। त्यही काम गर्न ए र बीलाई 15 दिन लाग्छ। ल अब भन मलाई, टोटल वर्क कति हुन्छ? 25 र 15 को एलसीएम हुन्छ है। 100% नै हो, किनभने पुरै काम कति समयमा सक्छन् त्यो टाइम अनुसार हामीले के निकाल्ने हो त? टोटल वर्क निकाल्ने हो नि त, त्यो टाइमहरुको एलसीएम लिएर है। ल त्यसमा अब हेर त, 25 र 15 को एलसीएम हुन्छ 75 हुन्छ है। 25 र 15 को एलसीएम हुन्छ 75। अब ए ले 25 दिनमा 75 युनिट गर्छ भने ए ले 1 दिनमा कति युनिट गर्छ? 3 युनिट गर्छ। ए र बीले 15 दिनमा 75 युनिट गर्छन् भने ए र बीले 1 दिनमा कति युनिट काम गर्छन्? 5 युनिट काम गर्छन्। ठीक छ? त्यसमा अब ध्यान देऊ है त, अब यहाँ ध्यान देऊ त, ए ले 1 दिनमा 3 युनिट गर्छ। हेर त, यहाँ पनि ए ले काम गर्दा त 1 दिनमा 3 युनिट गर्छ। अनि ए र बी मिलेर 5 युनिट गर्नको लागि बी ले 1 दिनमा कति काम गर्ने भो? बी ले 1 दिनमा 2 युनिट काम गर्ने भो। ल कति मजाले बुझ्यौ अब है? 2 युनिट काम गर्ने भो। अब बी एक्लैले यो काम कति समयमा सक्छ? बी एक्लैले कुन काम भन्दा यही 75 युनिट काम कति समयमा सक्छ भन्दा बी को एफिसिएन्सीले भाग गर्देऊ। ल 75 लाई 2 ले भाग गर्दा कति भयो भन त? 2 त्यहाँ 6, 1 बाँकी 15, 2 7 14, 1 बाँकी 37, 1/2 डेज चाहिँ तिम्रो एन्सर भयो, जुन कहाँ छ त भन्दा अप्सन सी मा छ। धेरै तरिकाले प्रश्न सोध्छ। कहिलेकाहीँ सँगै सुरु गरेर बीचमा मान्छेले छोड्दै जान्छ भने, कहिलेकाहीँ के हुन्छ भने एउटाले सुरु गर्छ पछि अर्को जोडिदै जान्छ है। ल करुणा सरफले अमेजिङ भन्दैछ। ल अरूले बुझ्यौ भन त? ओके, अब यो गर त, यसलाई सक्छौ गर्न? A can finish a work in 14 days while B can finish in 20 days. They started working together. After some days A left the work. अनि त्यसो भने के भयो त? एन्ड वर्क इज नाउ फिनिस्ड इन टोटल 10 डेज। फाइन, आफ्टर हाउ मेनी डेज ए लेफ्ट द वर्क भन्छ है। फर्स्ट क्लास नै वन्डरफुल एक्सपिरियन्स सर भन्दैछ सामना थापाले। ल भेरी गुड, बुझ्नै पर्यो है। क्लास पढ्दा मजा आएन भने अनलाइन क्लासमा के भयो त? अनलाइन क्लास लिएको अर्थ होइन, मजा जरुर आउँछ। मेरो हरेक क्लास तिमीहरूलाई सकेसम्म म इन्ट्रेस्टिङ वेमा डेलिभर गर्ने प्रयास गर्छु है। ल हेर त, अब एले कुनै काम के गर्छ? 14 दिनमा गर्छ। ल हेर है, एले कुनै काम गर्छ 14 दिनमा, त्यही काम गर्न बीलाई लाग्छ 20 दिन। ल अब मलाई भन त, टोटल वर्क कति भयो भन त? टोटल वर्क कति भयो? टोटल वर्क कति भयो भन त? 14 र 20 को एलसीएम भने कति भन त? 140 भयो कि भएन? 140 भयो। यो चाहिँ तिम्रो के भयो?
वर्क भयो है। अनि यो चाहिँ तिम्रो के भयो टाइम भयो। ल एफिसिएन्सी निकाल। ए को एफिसिएन्सी भनेको 140/14 भनेको के भयो त 10 भयो है। के भयो त 10 भयो ठिक छ। बी को एफिसिएन्सी कति भयो भन त। अब बी को एफिसिएन्सी भनेको कति भयो त 140/20 भनेको 7 भयो ठिक छ। ल अब हेर है त। ल दे स्टार्टेड वर्किङ टुगेदर। अब भाषा त धेरै तरिकाले घुमाउँछ। दे स्टार्टेड वर्किङ टुगेदर भन्नुको मतलब ए र बीले के गरे त सँगै काम सुरु गरे। अब के भयो ए लेफ्ट द वर्क आफ्टर सम डेज। अब यिनीहरूले केही दिन काम गरेपछि कसले छोड्यो एले काम छोड्यो है। एले काम छोड्यो भनेपछि बाँकी समयमा कसले काम गर्यो त बीले काम गर्यो। बाँकी समयमा बीले काम गर्यो है। ए लेफ्ट द वर्क एन्ड टोटल वर्क इज फिनिस्ड इन टोटल 10 डेज। हेर त पुरै काम कति दिनमा सकियो त भन्दा पुरै काम कति दिनमा सकियो 10 दिनमा सकियो। अब तिमीलाई त यो खण्डको समय पनि थाहा छैन यो खण्डको समय पनि थाहा छैन। पुरै काम 10 दिनमा। त्यसो अब राम्रोसँग हेर त सुरुदेखि हेर त केही दिनसम्म के गर्यो बी यहाँ पनि छ अनि यसपछि पनि एले छोड्या हो हैन। बी के छ त्यसपछि पनि काम गरिरहेछ नि। त्यसमा अब मलाई ध्यान दिएर भन त यहाँ बीले टोटल यो 10 दिन नै काम गर्यो कि गरेन भन त। बीले टोटल यो 10 दिन नै काम गर्यो कि गरेन। यहाँ र सुरुमा ए र बीले केही दिन काम गरेपछि एले छोडेको हो नि त। ए धोका दिएको त एले हो। बी त अझै पनि काम गरिरहेछ भनेपछि हेर त सुरुदेखि अन्तिमसम्म नै बी छ भनेपछि बीले कति दिन काम गर्यो त 10 दिन काम गर्यो। ल अब मलाई भन बीले 10 दिनमा कति काम गर्छ भन त। बीले एक दिनमा कति गर्छ 7 युनिट गर्छ भने 10 दिनमा कति काम गर्छ 10 7 कति युनिट काम गर्छ 70 युनिट काम गर्छ ठिक छ। यति कुरा बुझ्यौ होइन। ल अब हेर अब पुरै हेर त सुरुदेखि अन्तिमसम्म जम्मा काम 140 हो। यो मध्ये सुरुदेखि अन्तिमसम्मको बीले कति गर्छ 70 युनिट गर्छ भने ए को भागमा कति काम बच्यो भन त 140 - 70 भनेको कति काम बच्यो त 70 युनिट बच्यो कि बचेन भन त 70 युनिट बच्यो। अब के गर्नु पर्यो एले 70 युनिट गर्नु पर्यो हो कि हैन। यो पुरै सुरुदेखि अन्तिमसम्ममा ए त यहाँदेखि यहाँसम्म मात्रै छ। यसमा ए को मात्रै काम 70 युनिट हो भनेपछि ए को मात्रै काम 70 युनिटलाई ए को एफिसिएन्सी 10 ले भाग गर त कति आयो 7 डेज आयो कि आएन आयो। यो 7 डेज भनेको कहाँदेखि कहाँसम्मको टाइम हो ए र बीले सँगै काम गरेको टाइम अथवा सँगै काम सुरु गरेको कति दिनपछि एले काम छोड्यो त्यो टाइम हो कि हैन। आफ्टर हाउ मेनी डेज ए लेफ्ट द वर्क भन्दा तिम्रो एन्सर कति आयो त 7 डेज आयो जुन तिम्रो कहाँ छ अप्सन डी मा छ।